हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी फिजिकल स्ट्रेन्थको बारेमा कुरा गर्नेछौँ र फिजिकल्ली फिट हुनको लागि तपाईहरूलाई 6 प्र्याक्टिकल टिप्स पनि सेयर गर्छु। साथसाथै भिडियोको अन्तिममा तपाईहरूलाई मेरो पर्सनल एक्सपिरियन्स पनि सेयर गर्छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला एन्ड लेट्स बिगिन। एकछिन भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला एन्ड तपाईको एक्सपिरियन्सहरु पनि कमेन्ट गर्नु होला। सो लेट्स बिगिन। के तपाईलाई पनि लाग्छ कि जिम गएको मान्छे मात्र फिजिकल्ली फिट हुन्छ या फिर फिजिकल्ली फिट हुनु भनेको ठुलो बडी हुनु मात्र हो? यस्तो नै यस्तो राइट? के लाग्छ तपाईलाई, हो कि हैन? अफ कोर्स जिम जानु वर्कआउट गर्नु इज भेरी नाइस एन्ड तपाईलाई गाइड गर्ने मान्छे भयो भने त झनै राम्रो। तर यो भन्दैमा होम वर्कआउट चाहिँ नराम्रो होइन। होम वर्कआउट गरेर पनि वी क्यान ह्याभ गुड फिजिक्स एन्ड स्ट्रेन्थ। सिर्फ हामीमा कमी छ त नलेजको। मैले यो होम वर्कआउट गर्ने कतिपय मान्छेहरूलाई देखेको छु र उनीहरू सबैमा एउटा कमन मिस्टेक चाहिँ के छ भने उनीहरू वर्कआउट त गर्छन् तर त्यही अनुसारको डाइट वा खाना खाएको हुँदैन। कसैले आफ्नो बडीलाई रेस्ट नदिकन वर्कआउट गरे गर्छन् र यसले गर्दा मसल्स ग्रोथ पनि हुन सक्दैन। कसैले भने चाहिँ मोटिभेसन हुँदाखेरि भक्कु वर्कआउट गर्छन् र मोटिभेसन हराएपछि शान्त हुन्छन्। एन्ड धेरैजना यस्तो पनि व्यक्तिहरू छन् जसले वर्कआउटहरू गर्छन् तर त्यसको राति। सो तपाईँ यो मध्ये कुनमा पर्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो बडीमा मसल ग्रोथको लागि टेस्टोस्टेरोन हार्मोन एकदमै नेसेसरी हुन्छ र त्यही नै नभएपछि मसल्स ग्रोथ कहाँबाट हुन्छ, राइट? सो 6 टिप्स एन्ड ट्रिक्स टु बी फिजिकल्ली फिटमा नम्बर 1 मा छ कन्सिस्टेन्सी इज द की। कन्सिस्टेन्सी इज द मोस्ट कमन वर्ड युज इन अलमोस्ट एभ्रिथिङ। आफूलाई फिजिकली फिट राख्नको लागि तपाईँले रनिङ गर्न सक्नुहुन्छ, प्लस होमवर्कआउटको लागि पुलअप, पुसअप, स्क्वायर्स एन्ड मेनी मोर। यदि तपाईँ बिगनर हुनुहुन्छ भने तपाईँले लाइट वर्कआउटबाट सुरु गर्न सक्नुहुन्छ र बिस्तारै आफ्नो वर्कआउटलाई इन्क्रिज गर्न सक्नुहुन्छ। लाइक तपाईँहरू होमवर्कआउट गरिरहनु भएको छ, त्यही पनि रिजल्टहरू त्यति देखिएको छैन भने यु आर डुइङ सम काइन्ड अफ मिस्टेक, राइट? सो आई सजेस्ट यु कि एउटा वर्कआउट गरिसकेपछि एटलिस्ट 2-3 मिनटको रेस्ट गर्नुहोस् एन्ड अगेन स्टार्ट द एनदर वर्कआउट। एन्ड हप्तामा आफ्नो बडीलाई 1-2 दिनको रेस्ट दिन पनि सक्नुहुन्छ। इफ तपाईँले कन्सिस्टेन्ट वर्कआउट गर्नु छ भने तपाईले पार्टिकुलर बडीलाई टार्गेट गरेर वर्कआउट गर्न सक्नुहुन्छ। लाइक सन्डे चेस्ट बाइसेप्स वर्कआउट गर्नुभयो भने मन्डे लेग्स एन्ड ब्याकको यसरी नै आफ्नो रुटिन मिलाउन सक्नुहुन्छ। एन्ड सबैभन्दा महत्त्वपूर्ण कुरा इज कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो, राइट? नम्बर 2 ब्यालेन्स कार्डियो एन्ड स्ट्रेन्थ ट्रेनिङ। सिम्पली भन्नुपर्दा कार्डियोभास्कुलर एक्सर्साइजमा रनिङ, वाकिङ, साइकलिङ यस्तो कुराहरू पर्छ जुन चाहिँ तपाईँलाई आउटडोर गर्न सक्नुहुन्छ। एन्ड स्ट्रेन्थ ट्रेनिङमा चाहिँ वेट लिफ्टिङ एन्ड बडी वेट एक्सर्साइजहरू पर्छन् जुन चाहिँ तपाईँले इन्डोर गर्न सक्नुहुन्छ। यसको फाइदाहरू के छ त र दे आर डिफ्रेन्ट अर सिमिलर टु इच अदर? यस्तो क्वेसनहरू तपाईँको माइन्डमा आइरहेको हुनसक्छ, राइट? लेट मी एक्सप्लेन। फिजिकल्ली फिट हुनु भनेको बाहिरबाट मात्र फिट हुनु होइन, भित्रबाट पनि फिट हुनु हो, राइट? सो कार्डियोभास्कुलर एक्सर्साइजले तपाईँको हार्टलाई बुस्ट गर्ने काम गर्छ एन्ड स्ट्रेन्थ ट्रेनिङले तपाईँको मसल्स एन्ड बोन डेन्सिटीलाई बिल्ड गर्ने काम गर्छ विच हेल्प्स यु टु बी फिजिकल्ली फिट। नम्बर 3 फोकस अन फ्लेक्सिबिलिटी एन्ड मोबिलिटी। एउटा फिजिकल्ली फिट पर्सनमा फ्लेक्सिबिलिटी र मोबिलिटी एकदमै नेसेसरी हुन्छ बिकज इट इज अ पार्ट अफ द फिजिकल एक्टिभिटी। यसको लागि तपाईँले स्ट्रेचिङ एक्सर्साइज अर योगा पनि गर्न सक्नुहुन्छ जसले चाहिँ तपाईँको फ्लेक्सिबिलिटीलाई धेरै नै इम्प्रुभ गर्छ, साथै तपाईँहरूलाई इन्जरिज हुनुबाट पनि बचाउँछ एन्ड तपाईँको जोइन्ट्सहरूलाई मेन्टेन गर्ने काम गर्छ। लाइक यति बुझ्नुहोस् कि यदि तपाईँले फ्लेक्सिबिलिटी र मोबिलिटीमा फोकस गर्नुभयो भने यसले तपाईँको अरू वर्कआउट पर्फर्मेन्सलाई बढाउने काम गर्छ। नम्बर 4 स्टे हाइड्रेटेड। हाम्रो बडीलाई मसल्स गेन गर्नलाई, ब्रेन इन्हान्स गर्नलाई, फर अलमोस्ट एभ्रिथिङ वाटर इज नेसेसरी टु आवर बडी। त्यसैले तपाईँले हाइड्रेटेड हुन एकदमै जरुरी हुन्छ। एटलिस्ट इफ यु आर अ म्यान तपाईँले एक दिनमा 3.7 लिटर पानी पिउनु पर्ने हुन्छ र इफ यु आर अ वुमेन तपाईँले दिनमा 2.7 लिटर पानी पिउनु पर्ने हुन्छ। स्पेसल्ली एक्सर्साइज गर्नुभन्दा अगाडि, एक्सर्साइजको बिचमा एन्ड एक्सर्साइज गरिसकेपछि। नम्बर 5 इट अ ब्यालेन्स डाइट। हामी कन्सिस्टेन्ट पनि छौँ, एक्सर्साइज पनि गर्छौँ, डाइट पनि लिन्छौँ, त्यही पनि हाम्रो बडीले मसल्स गेन किन गर्दैन, राइट? एक्सर्साइज गरेपछि फिजिकल्ली फिट त हुनै पर्छ, साथसाथै हामीले मसल्स गेन गर्ने पनि मोटिभ राख्छौँ, राइट? इनफ्याक्ट धेरैजना त मसल्स गेन गर्नकै लागि एक्सर्साइज गर्ने गर्छन्। चाहे तपाईँ एक्सर्साइज गर्नुहोस् चाहे कन्सिस्टेन्ट हुनुहोस्, तर इफ तपाईँले राम्रो डाइट लिनु भएको छैन भने
तपाईको मसल्स गेन हुनेवाला छैन। बिकज मानिलिउ तपाईले एक्सर्साइज गर्नुभयो, इन्टेन्सिटी बढाउनु भयो र मसल्सहरू टियर भयो, राइट? अब त्यो टियर भएको मसल्सहरू रिपेयर गर्नुपर्छ, राइट? अनि त्यो मसल्स रिपेयर हुन्छ हामीले कन्ज्युम गरेको फुडले, आई मिन डाइटले, राइट? एन्ड इफ डाइट नै पाइरहेको छैन भने हाम्रो मसल्स कसरी बिल्डअप हुन्छ त? अब डाइट भन्ने बित्तिकै सप्लिमेन्ट ह्यान त्यान होइन। बिकज तपाईँले जस्ट फुड रिच इन न्युट्रिसन्स इन्क्लुडिङ लिन प्रोटिन्स, हेल्दी फ्याट्स, फ्रुट्स एन्ड भेजिटेबल पनि कन्ज्युम गर्न सक्नुहुन्छ। लाइक एग भयो, बनाना भयो, चना भयो, ओट्सहरू भयो, एसेक्ट्रा एसेक्ट। किन भन्दा यसले तपाईँको एनर्जीलाई बुस्ट गर्छ, रिकभर गर्छ र ओभरअल फिटनेसको लागि एकदमै राम्रो हुन्छ। एन्ड द लास्ट वान, नम्बर 6 इज प्रायोरिटाइज रेस्ट एन्ड स्लिप। रिकभरी पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ जति एक्सर्साइज गर्दा हुन्छ। बिकज त्यही रिकभरीले नै तपाईँको स्ट्रेन्थलाई बढाउने काम गर्छ। सो हरेक रात कमसेकम पनि 7 देखि 9 घन्टा सुत्नु पर्ने हुन्छ। बिकज त्यतिखेर तपाईँको बडी रिपेयर भइरहेको हुन्छ र तपाईँलाई अझ स्ट्रङ्गर बनाउँछ। जस्तै मैले अगाडि पनि भनेको थिएँ कि वर्कआउट गर्दा हप्तामा 1-2 दिनको रेस्ट लिँदा पनि हुन्छ, जसले तपाईँको रिकभरीमा हेल्प गर्ने गर्छ, प्लस तपाईँलाई चोट लाग्ने खतरा पनि हुँदैन। सो यही नै थियो 6वटा पोइन्ट र अब यो 6वटा पोइन्टलाई हामी एकचोटि रिभाइज गर्छौँ। नम्बर 1 मा छ कन्सिस्टेन्सी इज द की। नम्बर 2 इज ब्यालेन्स कार्डियो एन्ड स्ट्रेन्थ ट्रेनिङ। नम्बर 3 मा छ फोकस अन फ्लेक्सिबिलिटी एन्ड मोबिलिटी। नम्बर 4 मा छ स्टे हाइड्रेटेड। नम्बर 5 मा छ इट अ ब्यालेन्स डाइट। नम्बर 6 मा छ प्रायोरिटाइज रेस्ट एन्ड स्लिप। मेक स्योर यु फोकस अन इच एन्ड एभ्री पोइन्ट। एन्ड मैले पनि सुरुमा निकै गल्ती गरेको थिएँ। लाइक आई डोन्ट नो द मिनिङ अफ वर्कआउट एन्ड जे पाइ त्यही हामीले आफ्नै तालमा बिस्तारै सबै कुरा क्लियर भयो। एन्ड पर्सनल्ली यो स्टेप्सहरू म पनि फलो गर्ने गर्छु। सो किप लर्निङ एन्ड किप इम्प्रुभिङ।